हाम्रो राज्य प्रणाली यो नयाँ अभ्यास हो। हाम्रो राज्य प्रणाली यो नयाँ अभ्यास हो। नयाँ अभ्यासमा हामी केही अल्म लिउँला होइन, यो हिजोको हाम्रो अनुभव होइन। नयाँ युग नयाँ बाटोबाट हिँड्दै नयाँ युगमा हामीलाई पुग्नु छ र नयाँ लक्ष्यमा पुग्नु छ। यसमा सबैको सहयोग र सबैले नै नयाँ युगको अनुभव गर्ने अवसर सबैले पाउने एउटा समय हो यो नेपाल सिङ्गो नेपालको लागि। र यसकारण सुनौलो नेपाल भन्या जस्तै एकदम सुनौलो सुन्दरमय 6 नम्बर प्रदेशको निर्माणको लागि सम्पूर्णको सहयोगको म अपेक्षा गर्दछु र अपेक्षा अनुसार नै हामी त्यो लक्ष्यमा पुग्ने एउटा समर्पण आजबाट म आफूले गर्नको साथै सबैबाट त्यो सहयोगको अपेक्षा गर्दछु। सङ्घीय हाम्रो राज्य प्रणाली यो नयाँ अभ्यास हो।